नमस्ते साथीहरु, यहाँ कर्मचारी सञ्चय कोषमा व्यक्तिगत केवाइसी अपडेट गराउँदाका बखतमा जनता बैंक लिमिटेडको खाता नम्बर राखेको थियो। तर हाल उक्त बैंक ग्लोबल आइएमई बैंकसँग मर्ज भएकोले यहाँ बैंक एकाउन्ट नट भेरिफाइड देखाइरहेको छ। यस कारणले गर्दा अनलाइन स्पेशल लोनको लागि एप्लाई गर्न सकिँदैन। त्यसैले अब घरै बसी आफ्नो बैंकको नाम र खाता नम्बर कसरी परिवर्तन गर्न मिल्छ भन्ने विषयमा पूरा जानकारी दिन गइरहेको छु। यसको लागि सबभन्दा पहिले कर्मचारी सञ्चय कोषको वेबसाइट खोल्नुपर्छ। त्यसपछि यहाँ देखाइझै डाउनलोड ट्याबमा क्लिक गर्नुपर्छ। अब यस पेजलाई स्क्रोल गर्नुभयो भने तपाईले केवाइसी इन्डिभिजुअल अपडेट एप्लिकेसनको फारम देख्नुहुनेछ। यहाँ क्लिक गरेर यस फारमलाई यसरी डाउनलोड गर्नुपर्छ। अब यस फारमलाई सही तरिकाले भर्नतर्फ लागौं। मितिको ठाउँमा आजको मिति लेख्नुपर्छ। यहाँ तपाईले कर्मचारी सञ्चय कोषको कुन कार्यालयमा पुगेर केवाइसी अपडेट गराउनु भएको थियो त्यो लेख्नुपर्छ। यहाँ म विराटनगर लेख्दैछु। यहाँ तपाईको कर्मचारी सञ्चय कोष परिचय पत्रमा उल्लेख भएको नम्बर लेख्नुपर्छ। यहाँ तपाईको केवाइसी अपडेट भए पश्चात प्राप्त गर्नु भएको 15 डिजिट्सको युसीआईएन नम्बर लेख्नुपर्छ। हाल प्रमाणित विवरण अनुसार जनता बैंक लिमिटेड भएको हुनाले यहाँ जनता बैंक लिमिटेड लेख्नुपर्छ। त्यसपछि जनता बैंक लिमिटेडमा भएको पुरानो खाता नम्बर लेख्नुपर्छ। अब हुनुपर्ने विवरणमा तपाईले हाल कुन बैंकलाई लिंक गर्न चाहनु भएको हो त्यस बैंकको नाम लेख्नुपर्छ र सोही बैंकको खाता नम्बर पनि उल्लेख गर्नुपर्छ। साथै बैंकको नाम र खाता नम्बर परिवर्तन गर्नुपर्ने कारण पनि यहाँ जनाउनुपर्छ। र अन्तिममा हामीले यस कार्यको लागि संलग्न गर्नुपर्ने कागजातमा नयाँ बैंक खाताको चेकको प्रतिलिपि अथवा बैंक स्टेटमेन्ट अनिवार्य राख्नुपर्छ। यहाँ निवेदकको बक्समा तपाईको दस्तखत, तपाईको नाम थर, यहाँ पद, कार्यरत कार्यालय र मोबाइल नम्बर उल्लेख गर्नुपर्छ। र त्यसपछि यहाँ कार्यालयको सिफारिस अन्तर्गत रहेको यस ठाउँमा तपाईको पद र यहाँ तपाईको नाम थर लेखेर तपाईले आफ्नो पालिकाको कार्यालयमा पुगेर यहाँ कार्यालय प्रमुखको दस्तखतको साथै उहाँको आवश्यक विवरणहरू पनि राख्नुपर्छ। साथै कार्यालयको छाप पनि लगाएको हुनुपर्छ। यसरी केवाइसी इन्डिभिजुअल अपडेट एप्लिकेसनको फारम भर्ने काम पूरा भयो। अब प्रमाणित भइसकेको केवाइसी इन्डिभिजुअल अपडेट एप्लिकेसनलाई तपाईले नजिकको कर्मचारी सञ्चय कोषको कार्यालयमा स्वयं उपस्थित भएर बुझाउन सक्नुहुन्छ अथवा इमेल पनि गर्न सक्नुहुन्छ। इमेल गर्नको लागि तपाईले पुनः कर्मचारी सञ्चय कोषको वेबसाइटमा गएर यहाँ देखाइझै कन्ट्याक्टमा क्लिक गर्नुपर्छ। त्यसपछि थोरै पेजलाई स्क्रोल डाउन गर्नुभयो भने तपाईले आवश्यक भएको ब्रान्चको इमेल आइडी यहाँबाट यसरी कपी गर्नुपर्छ। अब इमेल लेख्नतर्फ लागौं। यसको लागि भर्खरै कपी गरेको इमेल आइडीलाई यहाँ पेस्ट गर्नुपर्छ। विषयको ठाउँमा यसरी लेख्नुपर्छ। तपाईले आफ्नो तरिकाले इमेल लेख्न सक्नुहुन्छ अथवा यो फर्मेटलाई पनि फलो गर्न सक्नुहुन्छ। यहाँ तपाईले आफ्नो नाम, युसीआईएन, केवाइसी नम्बर, पीएफ नम्बर उल्लेख गरेपछि तपाईसँग प्रमाणित भएको केवाइसी इन्डिभिजुअल अपडेट एप्लिकेसन चेकको स्क्यान गरेको डकुमेन्ट्सहरू यसरी इमेलमा एट्याच गरेर यसरी इमेल सम्बन्धित ठाउँमा पठाउनुपर्छ। अब इमेल सम्बन्धित ठाउँमा पठाइसके पश्चात केही समय लाग्नेछ र तपाईले दिएको विवरण अनुसार यसरी बैंकको नाम र खाता नम्बर परिवर्तन भएर आउनेछ। त्यसपछि तपाईले अनलाइन स्पेशल लोन प्रक्रियाको लागि आवेदन दिन सक्नुहुन्छ। साथीहरु, अनलाइन स्पेशल लोनको प्रक्रिया बारे चाँडै नै नयाँ भिडियो लिएर आउनेछु। हस्त साथीहरु, यसरी तपाईले पनि घरै बसी बैंक एकाउन्ट मात्र होइन केवाइसी इन्डिभिजुअल अपडेट एप्लिकेसनमा उल्लेख भएको सम्पूर्ण विवरणहरू उपयुक्त कारण र पुष्टि हुने प्रमाण समेत पेश गरेर परिवर्तन गर्न सक्नुहुन्छ। यस प्रयोजनका लागि चाहिने सबै युजफुल लिंक्सहरू डिस्क्रिप्सन बक्समा राखिदिएको छु। साथीहरु, यस विषयमा तपाईको कुनै प्रश्न छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्। यो भिडियो इन्फर्मेटिभ लागेको छ भने लाइक र शेयर गर्नुहोस्। यस्तै किसिमको नयाँ भिडियोको जानकारी पाउनको लागि मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई अलमा पनि दबाउनुहोस्। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।